नमस्कार। हामीहरूले दुईटा शब्दलाई आज विशेष ख्याल गरौँ। किन ख्याल गरौँ भने यो दुईटा शब्द संसारका हामी सबैले यसलाई जान्यौँ भने, जानेर महसुस गऱ्यौँ भने, लिइरहन सक्यौँ भने हामी सबैको, संसारका हामी सबैको वर्तमानमा सबैभन्दा ठुलो कल्याण हुन्छ। त्यो कल्याण के हो भन्दाखेरि, मृत्युले हामी संसारका सबैले हाँक दिइराखेको छ। अर्थात् म एक दिन कुनै दिन सबैलाई खाएरै छोड्छु, मैले नाशै गरिदिन्छु, यसरी मृत्यु खडा भइराखेको छ संसारका हामी सबैको अगाडि एकदम दृढ रूपमा। हामी कता कतै बाध्य भएर उसको भनाइमा हावी भएर, उसको भनाइमा झुकेर हामी कता कतै मृत्युलाई स्वीकार गरेर पनि बसिरहेका छौँ। तर यो होइन, हामीहरूले त्यसको प्रतिकार गर्न सक्छौँ, मृत्युको प्रतिकार गर्न सक्छौँ, मृत्युमाथि विजय गर्न सक्छौँ र हामी अमर रूपले रहिरहन सक्छौँ र मृत्युलाई हामी सबैले, वर्तमानका हामी सबैले हामी डटेर भन्न सक्छौँ, मृत्यु तेरो अधीनमा हामी छैनौँ, हामी यहाँ स्वतन्त्र छौँ। त्यसकारण मृत्यु हामीहरूलाई लागु हुँदैन। अब यसको आधार के भन्दाखेरि, यसको आधार हो दुईवटा शब्दलाई हामीले जानिराख्नु। दुईवटा शब्द हो चेतन र आनन्द रूप परमात्मा। चेतन र आनन्द रूप परमात्मा, एउटा चेतन, अर्को आनन्द रूप परमात्मा। यो दुईवटालाई हामीले राम्रोसँग जान्यौँ भने हामी सधैँ स्वावलम्बन भएर आफ्नै स्वरूपमा अडिएर अमर रूपले, सनातन रूपले हामी रहिरहन सक्ने हुन्छौँ। अब यसको लागि आधार के त, अब बिना आधार त केही कुरा पनि हुँदैन। त्यसैले यसको लागि सबैभन्दा बलियो आधार हो गायत्री। गायत्री भनेको विश्वमा प्रसिद्ध शब्द हो। यो संसारको सर्वोच्च जो वैदिक हो उसको सर्वोपरि मान्यता गायत्री भन्ने, र संसारका सबै दार्शनिकले वैदिकलाई सर्वोच्च ज्ञान शास्त्र भनेको हुनाले संसारका हामी सबैलाई यो सर्वोच्च सर्वोत्तम शब्द हो गायत्री। गायत्रीको अत्यन्त ठुलो प्रभाव छ। गायत्रीले सबैलाई मुक्त रहने क्षमता प्रदान गर्छ। यसलाई संसार तारक पनि भनिन्छ, संसारलाई तार, संसार पारक, संसारलाई पार गर्ने, र जुन हामीहरूलाई यति बेला चाहिएको छ, किनभने मृत्युले हामीलाई घेरिराखेछ, चाहे बच्चा होस्, चाहे युवा, चाहे वृद्ध, जो कोही पनि होस्, किनभने मृत्युको लागि सबै समान हो। फेरि जो बच्चा हामी भन्छौँ त्यो त बच्चा जन्मनुको अगाडि, एक वर्ष अगाडि त बुढाबुढी नै थियो, अहिले बच्चा भइरहेको छ। आज बच्चा भए पनि भोलि युवा त भइहाल्छ, आजका युवा भोलि वृद्ध भइहाल्छन्। अनि ज्ञान नगर्ने हो भने आजका वृद्ध भोलि फेरि जन्मिएर फेरि बच्चा भइहाल्छन्। त्यसकारण यहाँ बच्चा, युवा, वृद्ध भन्ने यहाँ चाहिँ नि भेदभाव छैन। हामी सबैको लागि मृत्यु बराबर हो। मृत्यु हामीहरूको लागि सबैभन्दा ठुलो हाँक हो। त्यसलाई जितेर रहन सक्नु हो मनुष्य जीवनको पूर्ण सफलता। त्यो चाहिँ हामीले पुरा गर्नै पर्छ, त्यो पनि यति बेला, भविष्यमा होइन। किनभने वर्तमान हाम्रो हातमा छ, भविष्य शरीरको ठेगान छैन। त्यसैले यसको लागि मुख्य आधार हो गायत्री। गायत्री भनेको यो वेदमा ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद छ। सामवेदको जननी देवीको नाम हो गायत्री। यो सामवेदको जो माता हो, किनकि हामीले वेदलाई माता भन्छौँ, श्रुति भन्छौँ। श्रुति भनेको वेद, श्रुति भनेको आमा।
सामवेदको आमा जननी देवी गायत्री। अब यो गायत्री अब वर्तमानधारीहरूलाई सबैभन्दा महत्त्व छ र वर्तमानधारी नहुनेहरूलाई पनि उत्तिकै महत्त्व छ। किनभने द्विज भन्छ, दुईवटा जीवन, एउटा जन्मेर एउटा वर्तमान गरेर द्वि जीवन, द्वि जीवनलाई गायत्री सर्वोपरि यसको महत्त्व छ। र जो जनैधारी होइन उहाँहरूको लागि पनि उत्तिकै महत्त्व छ, किनकि मुक्त हुनु सबैलाई परेको छ। र गायत्री मन्त्र यद्यपि त्यो गुरुहरूबाट सुन्दा यो अरूलाई नसुनाउने, आफूले मात्रै धारण गर्ने भन्ने पनि यस्तो हामी सुन्दथ्यौँ, जान्दथ्यौँ। तर आजकल के पाइन्छ भने क्यालेन्डरहरूमा पनि यो गायत्री मन्त्रहरू छापिएको पाउँछौँ र प्रचार गरे पनि पाउँछौँ खुलेआम। त्यसले पनि मलाई भन्ने आँट आयो र भन्ने पनि रहेको छु। र मिठो कुरा, राम्रो कुरा, सर्वोत्तम कुरा प्रसादलाई बाँटेरै खानु भनेको छ, त्यसैले यो राम्रो कुरालाई सबैमा बाँट्न नै गइरहेको छु। हुनाले गायत्री सामान्यतया गायत्री मन्त्र जो छ यो 24 अक्षरमा गरिएको हुन्छ, भनिएको हुन्छ, यसलाई वैदिक मन्त्र भनिन्छ। यो चाहिँ नि संसार तारक हो, संसारलाई तार गर्ने, संसारलाई तार गर्ने भनेको मृत्युबाट पार हुने, त्यो हो मृत्युञ्जय। अब यसको मूल केन्द्रबिन्दु हो चेतन र आनन्द रूप परमात्मालाई यथार्थमा जान्नु रूप। यसको लागि आधार, मूल आधार गायत्री। गायत्री गायत्री चाहिने अधिष्ठात्री, सबैको आधार जो हो। यो गायत्रीलाई साँझ बिहान जप गरिराख्यो भने गायत्री माताले यो जप गर्नेहरूलाई सधैँ पार गरिदिनुहुन्छ भन्ने यस्तो चाहिने विश्वास छ। तर हो पनि, तार छ पनि। र यो जो छ यद्यपि यो संस्कृतमा छ र यो संस्कृतबाटै आइराखेको छ, किनभने मूल भाषा संस्कृत हो, तर अहिले वर्तमानमा ज्ञानको लागि नेपाली भाषा संसारमा सर्वोत्तम छ। नेपाली भाषाबाट पनि मन्त्र सुन्ने, मन्त्र लिने र मुक्त हुने, यो पनि वर्तमानमा ईश्वरले हामी सबैले दिइरहनु भएको छ। त्यसैले मुख्य कुरा तत्त्व हो, मुख्य कुरा ज्ञान हो, भाषा चाहिने सहायक हो। त्यसैले हामीले मुख्य तत्त्व, मुख्य ज्ञान लिनु छ। त्यसैले यद्यपि संस्कृत आफ्नो ठाउँमा मान मर्यादा छ, त्यसलाई हामीले मान्नुपर्छ, सधैँ कदर गर्छौँ, गरिरहन्छौँ पनि, र त्यसको साथसाथै हामीले वर्तमानमा नेपाली भाषालाई पनि उत्तिकै कदर गर्छौँ, किनकि हामीले अहिले वर्तमानमा संसारमा नेपाली भाषाबाट मुक्त हुने गराउने त्यस्तो क्षमता ईश्वरले सम्पूर्णलाई दिनुभएको छ। नेपाल जो पशुपतिनाथको देश हो, आज संसारमा सबै देशमा नेपालीहरू पनि हुनुहुन्छ, त्यसैले नेपाल, नेपाली भाषा भन्ने कुरा संसारलाई सर्वविदित कुरा हो। हामी संसारसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैसँग हामी सम्पर्क छ। अब यो चाहिँ गायत्री जो छ, यो गायत्री चाहिँ नि जस्तो अब गायत्रीमा जस्तो अच्युताय नमः, केशवाय नमः, माधवाय नमः भनेर पनि यसरी पनि यो मन्त्र लिने यस्तो प्रक्रिया पनि छ। यस यी सबैले परमात्मालाई नै देखाउँछ। परमात्मा भनेको यसको लागि हामीले चेतन र आनन्द रूप परमात्मालाई बुझ्यौँ भने हामीले सबै कुरा निचोडमा, सारांशमा हामीले फेला पार्न सक्छौँ, जुन अहिले प्रस्तुत भइरहेको छ। अब गायत्रीको अर्थ के हो भन्ने सन्दर्भमा अब हामी यसको अर्थपट्टि बुझौँ। गायत्रीको अर्थ के हो भन्दाखेरि हामीहरूको जो शरीर छ, हाम्रो शरीरभित्र चेतन भन्ने छ, सबैको चेतन भन्ने छ, किनकि हामी त जिउँदो छौँ नि त। मानव हाम्रो अगाडि मरिरहेको लास छ, जलाउन गाड्न बाँकी छ, तर त्यसमा चेतन छैन नि। यसरी हामीले चेतनको बारे बुझ्न सक्छौँ।
अर्थात् हामी जिउँदो भएको हुनाले, जिउँदो मतलब हामीसँग चेतन विद्यमान छ, तर अगाडि मरेको लास छ तर त्यसित चेतन छैन। यद्यपि त्यो मर्नुको अगाडि उसँग पनि चेतन थियो, अब चेतन ऊ मुक्त भएको भए ऊ चाहिँ चेतनमै परिणति भयो, फेरि जन्म हुँदैन। यदि अज्ञानी हो भने ऊ फेरि अर्को ठाउँमा सरिसक्यो। मर्नु भन्ने कुरा अरूको लागि हो त, आफ्नो लागि होइन, किनभने आफू यदि मुक्त हो भने चैतन्यमा विलीन हुन्छ, परमात्मामा विलीन हुन्छ, मर्ने कुरै आउँदैन। यदि अज्ञानी हो भने अरूमा सर्छ, अरूमा सर्दा उसलाई त केही फरक परेन नि त, अर्को लोकमा सर्यो आफ्नो पाप पुण्य अनुसार, ऊ त मरेन नि, उसको दृष्टिकोणमा आफू मरेको होइन। मर्नु भनेको अरूको दृष्टिकोणमा हो, किनभने शरीर लडेको देखिएको हुन्छ, ए ल त ऊ त मऱ्यो है, छैन है, त्यो त अरूको भनाइ हो, उसको भनाइ होइन, ऊ त अर्को ठाउँमा सरिसक्यो। त्यसैले रोइ कराई जो हो अरूको लागि हो, उसको लागि होइन। उसको लागि त अब त्यो मर्नुको अगाडि यदि ज्ञान नगरेको भए पछुताउ लिएर फेरि आफ्नो संस्कार अनुसार अन्त सर्छ, यदि ज्ञानी भएको भए ज्ञान परमात्मामा परिणति हुन्छ, तर मर्नु भन्ने प्रसङ्ग आफूलाई हुँदैन, अरूको लागि हो। अर्थात् अहिले प्रसङ्ग गायत्रीको, गायत्रीको अर्थ के हो भन्दाखेरि हाम्रो शरीरभित्र चेतन छ, चेतन कस्तो रूपमा रहिराखेको छ भने सम्पूर्ण कुराहरूलाई जानिराखेको छ, त्यस्तो जान्नेवाला चेतन हामी सबैको भित्र छ। त्यति मात्रै होइन, जो चेतन जो चैतन्य वस्तु हो जसलाई शुद्ध चैतन्य भनिन्छ, त्यसबाट नै सारा कुराहरू खडा हुन्छन् संसारमा, जे जति खडा हुन्छन्, सृष्टि प्रलयका कुरा, जन्म मृत्युका कुरा, त्यसभित्रका कुरा, हजारौँ लाखौँ करोडौँ अरबौँ खरबौँ नील पद्म जेसुकै जतिसुकै खडा होस्, खडा हुने ठाउँ खालि चेतन शुद्ध चैतन्य मात्रै हो, अन्त होइन, त्यो हामीहरूको सबैको भित्र छ। त्यसैले यो जो चेतन हो, जो शुद्ध चैतन्य हो, यसैको अर्को नाम हो आनन्द रूप परमात्मा। त्यसैले परमात्मा भनेर हामीले चाहिने हाम्रो सम्पूर्ण दिमाग केन्द्रित गर्नु पऱ्यो चेतनमा, किनकि चेतन नै हो परमात्मा, चेतन नै हो आनन्द रूप परमात्मा, चेतन नै हो अमर वस्तु, चेतन जन्मिएको होइन त्यसैले मर्दैन। हामीहरू सबैको स्वरूप वास्तवमा चेतन हो, किनकि हामी सबैको वर्तमान अनुभव हो, किनकि चेतन रूपले नै हामी भनिरहेका छौँ, सुनिरहेका छौँ, हुनाले सम्पूर्णको आधार एकमात्र चेतन हो। त्यति मात्रै होइन, चेतनदेखि भिन्न वास्तवमा केही पनि छैन, चेतनदेखि अभिन्न हो सारा, चेतनदेखि सम्पूर्ण हो, चेतनदेखि अभिन्न, चेतनदेखि भिन्न होइन। जस्तो सुनमा खडा भएका गहनाहरू सबै सुनदेखि अभिन्न हुन्, सुनदेखि भिन्न होइनन्, केवल सुन रूप हो, एक सुन मात्रै हो, त्यस्तै दृष्टान्तमा र यसको दृष्टान्तमा के भन्दाखेरि चेतन मात्रै एक अद्वितीय परिपूर्ण वस्तु हो जसलाई आनन्द रूप परमात्मा भनिन्छ। त्यसैले यहाँ दुईवटा शब्दहरू एउटै हो, चेतन भनेकै आनन्द रूप परमात्मा हो यथार्थमा बुझ्नलाई। त्यसैले परमात्मा भनेको चेतन हो, चेतन भनेको आनन्द हो, आनन्द भनेको आफू हो, परिपूर्ण हो, सनातन हो, एक अद्वितीय हो, यो अखण्ड चैतन्य हो, यो अद्वितीय हो। त्यसैले यस्तो निश्चय गरेर हामी रहिरहेपछि हामी अहिले पनि मुक्त, भविष्यमा पनि मुक्त, सधैँ आनन्दै आनन्दमा परिपूर्णमा यसरी हाम्रो स्थिति सधैँका लागि हुन्छ। त्यति बेला मृत्युले हामीलाई हेरेकै हेरे ऊ नाश हुन्छ, हामी नाश हुँदैनौँ। शरीर जन्मिएको मर्छ, त्योसँग हाम्रो लेनदेन छैन, हाम्रो लेनदेन छ चेतनसँग, चेतन हामी हौ सदाकाल हो, चेतनमा मृत्यु न पहिला थियो न वर्तमानमा हुन्छ न पछि हुन्छ। त्यसरी चेतन एक अद्वितीय परिपूर्ण हो हामी, यसरी चेतन र आनन्द रूप परमात्मालाई बुझेपछि, अर्थात् त्यो एउटै हो, त्यही हो आफू भनेर यसरी रहिराखौँ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछु, तबसम्मलाई अद्वैत प्रति वन्दनाम श्री सरस्वतीले बिदा दिनुहोस्, नमस्कार।